गुड मर्निङ गाइज, वेलकम ब्याक टु द च्यानल। स्वागत छ सबै मेरो च्यानलमा अनि मेरो यो ब्लग्समा पनि। सो सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदम आरामै छौँ। सो आज हामी यस्तो यो ठाउँमा आएको छौँ, जङ्गलतिर, मतलब भन्नु थुङसान ट्रेकिङ जस्तै हो। अनि बिहानै 7:30 जस्तै भएको छ अहिले, अनि हामी जस्ट यतातिर आएको छौँ। यो मासतिर चाहिँ एउटा गुम्बा छ, गुम्बा प्लस एउटा पुल छ। हामी आज हामी इन्जोय गर्छौँ। सो आज हाम्रो छुट्टी थियो अनि काम छैन कम्पनीमा त धेरै, अनि त्यही भएर चाहिँ आज हामी फ्री थियौँ। अनि त्यही भएर हामी चाहिँ यसो वाकअपको लागि पनि आएको। जस्ट यस्तो छ यतातिर हामी जङ्गलै जङ्गल। हे हे हे, ओ माई गॉड, हरियाली नरमणीय दृश्य हेर्दै हामी उकाला चढ्दैछौँ। हाम्रो दाई भाउजूहरू यहाँ हुनुहुन्छ, पछि पछि भिडियो बनाउँदै आउँदैछु। कस्तो खालको यो फासुनु यो भनेको चाहिँ डन्टस भने, यो फुट्न चाहिँ निषेध हुन्छ, नजानुहोस् माथि भने हो। ऊ यहाँ आमा, यो के आयो अरे यार, मान्छेको अनुहार छ यो, भ्यागुता हो सबै छ। यो चाहिँ के हो, यो चाहिँ के भन्नु खोज्यो, यो चाहिँ अन्डा हो गुला, यो चाहिँ गुलाफ है, यो पुतली बटरफ्लाई। अनि यहाँ छ साराङ खाता लभको स्ट्रक्चर। स्टार, चन्द्रमा, सूर्य, घन्टी, पृथ्वी नै होला नि, यो पृथ्वी होला, गौतम बुद्धको टाउको, फुङ्गाङ यिम्नी त हुन्दुलजी मासे हो, नलाउनु भन्छ त, सुनै पनि आवश्यक नै छैन है। यहाँ गौतम बुद्धको रहेछ, यस्तो छ है, बाबा। सो अब हामीले यो ढुङ्गालाई चाहिँ थुपार्नुपर्ने हुन्छ, ट्याक्का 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 लाएर होइन, लौँ है। गाइस, हामी चाहिँ अहिले गौतम बुद्ध भएको ठाउँमा, गौतम बुद्धको मूर्ति भएको ठाउँ पुग्न लागेको छु। अनि त्यहाँ चाहिँ हुन्छ नि एउटा झर्ना पनि छ, मतलब झर्ना त थियो बट पानी चाहिँ त्यति धेरै छैन कि त्यो झर्नामा, तर झर्नाको स्ट्रक्चर चाहिँ वास्तवमा भने झर्ना नै हो, तर अहिले चाहिँ पानी धेरै नभएको पनि त्यति धेरै पानी चाहिँ छैन, तर त्यस झर्ना स्ट्रक्चर छ। अनि यहाँ गौतम बुद्धको मूर्तिहरू छ यहाँ। सो हामी आइपुग्नै लागेका छौँ, अन्त सुस्तो माथि एउटा पुल पनि छ, हामी त्यो पुलमाथि पनि चढ्छौँ दाई भाउजू। त्यो माथि हो ओ हो रे, काठको बस्ने दिइहाल्छौँ ल, लामो लामो बाँस मैले यहीँ देखेको है पहिलोचोटि, बाँस न त यत्रो यत्रो आउँदा देखिँदैन थियो है बाँस रहेछ, गड्डी गड्डी छ यहाँ त। झर्ना चाहिँ यस्तो छ, अहिले यहाँ पानी नभएर झर्नाको स्ट्रक्चर खासै देखिँदैन होइन। सो गाइस, हामी चाहिँ गुम्बा भएको ठाउँमा आइपुग्यौँ, यहाँ चाहिँ गुम्बा एउटा घरै छ क्या, यहाँ चाहिँ गौतम बुद्धको मूर्तिहरू छ यहाँ, कस्तो ओडा जस्तो छ रहेछ हामीले त, यस्तो छ है। ओ माने पेमे, ओ माने पेमे, ओम यस्तो
기도도 끝났습니다. 자, 우리는 여기 다 사진하고 그 다음에 통영에서 다 만났거든요. 왜냐하면은 여기는 촬영 금지 없어가지고 우리가 여기 다 사진도 찍고 통영에서 다 만들었어요. 아마 잘못했나 안 하는 것 같은데 그래도 만약에 잘못돼 있으면 죄송합니다. 야지 운전이 포로 넣기시는 거 아니라 저 개빈이 우원해서 내가 버스 속도 개빈 다섯에서는 안 돼요. 그래서 안 되지 운전이 애들한 포로 그는 희진 아니 운전이 미래빈이 바나인 이제나 어버 쏘 이어서 여유 군바 군바 주세요. 아니 이것도 보완선에 군바 하나 여유 들어 이티 데리 데리서 그 운전이 무르디로 데리서 아니 아빈이래서라 무르디 다이 कस्तो लागेछ धेरै पछि तपाईँ त गुम्बामा आउनुभएको जस्तो लाग्छ कसम से म पनि दुई चार वर्ष दुई चार भन्दा पनि म एकखेप उता गएको थिएँ नेपाल जाँदाखेरिमा पाँच छ महिनाहरू नेपाल जाँदाखेरि पनि म चाहिँ त्यो बौद्ध चाहिँ गएको थिएँ त्यतिखेर भएको थिएँ पाँच छ महिनापछि लियोस् गौतम बुद्धको मूर्तिमा आएर यसरी पाएँ गाइज सो गाइज अब हामी त्यो पुलमा जान्छौँ लेट्स गो अझै हामी जान्छौँ माथि अनि कि पोकपोम हुन्दुल फाउै टिभी फाङ मुर्गी त मुया यस्तो छ यहाँ सिसिटिभी पनि छ है यहाँ सिसिटिभी कोरियामा जहीँ पनि हो क्या जुनसुकै ठाउँमा पनि हुन्छ नि अलिकति निर्माण स्थल ठाउँमा भयो कुनै पनि बाटोमा नै एनिवेयर जहाँ पनि क्या एनिवेयर क्या सिसिटिभी चाहिँ जहीँ पनि छ क्या हुन्छ नि त्यो चाहिँ एकदम बवाल लाग्छ हुन्छ नि राम्रो लाग्छ क्या सुरक्षित लाग्छ क्या हुन्छ नि जहीँ पनि छ क्या सिसिटिभी चाहिँ कि यहीँ पनि थियो सिसिटिभी है सो अब हामी यो गर्न जान्छौँ ओ माने पेमे ओ माने पेमे ओ माने पेमे होम ओ माने पेमे होम ओ माने पेमे ओ माने पेमे ओ सिया ओ यता हेरौँ त सबैजनाले हेलो हेलो कस्तो होइन छुट्टै आनन्द है दाइ भाउजू पनि सबैजना के दाजु ए लोखर्के रे हो लोखर्के ए त्यहाँ लोखर्के बच्चा हो क्या त ए नेपालमा भयो होला ग्यारेज लग्यो सकिसक्थ्यो यसले पनि लास्टै बिगार पो गर्छ त मकै खान्छ नि ऊ त्यहाँ एउटा बाजेले फोटो खिचिरहेको थियो त्यहाँबाट ऊ त्यहाँ बाजेले ट्रेकिङवाला बर्खामा त डेन्जरै आउँछ होला यहाँ पानी अनि हो र अनि यहाँ चाहिँ एरो पनि देखाएको छ होइन यो कता कता जाने भन्ने कुरो हो खोजलसान भन्नेको त्यो एउटा पाहाडको ठाउँ हो खोजल भन्ने खोजल पाहाड हो होइन त्यसको लागि चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ अनि उकालो जानको लागि चाहिँ ए होइन खोजलसान जानको लागि उकालो जानुपर्ने हुन्छ छुल्याङ थारी भनेको चाहिँ त्यो एउटा पुल हो छुल्याङ भन्ने एउटा पुल हो त्यो पुलमा चाहिँ हामी जानु सक्छौँ अनि यो चाहिँ फोक्पो आम हुन्दुल बाबी छुच्चा छ भनेको चाहिँ यो तल हो जुन हामीले चाहिँ अगाडि राखेको थियौँ जुन स्टार्ट मैले भिडियो स्टार्टिङ गरेको ठाउँ हो त्यो रहेछ गाइस सो गाइस अब हामी त्यो ठाउँमा जान्छौँ जुन पुल छल्याङ पुल त्यो पुलमा जान्छौँ थारीमा होइन त्यहाँबाट जान्छौँ यस्तो छ
लाइक म नेपालमा छु जस्तो लागिरहेको छ कि आज नेपालको जङ्गलमा मैले हिँडिरहेको छु, कुनै ठाउँमा दर्शन गरेर आएको छु, गर्न गइरहेको छु, त्यस्तो भइसकेको एक किसिमको मनमा लागिरहेछ क्या, होइन फिलिङ्स यस्तो छ। अनि यस्तो बाटो खनेर यस्तो बनायो है, यो सल्लाहहरू हेर्नु यस्तो यस्तो सल्लाहहरू सल्लाह है है ऊ ल हेर्नु यस्तो विकास गरेको छ नि। सानो ठाउँमा पनि मान्छे लड्छन् भनेर के गर्छन् भनेर यस्तो खालको हुन्छ नि, बारहरू लगाएको छन् यहाँ। विकसित देशहरूमा सानो कुरा पनि विकसित नै गर्ने क्या, मान्छे लड्छन् भने पुरै टाइपको डोरी वो नेपालमा भयो त्यो डोरी चोर थियो नि, काठै कस्तो यो कस्तो छ है, रेडिमेड त्यो फुलमा जान्छौँ अब हामी, थारी भनेको चाहिँ थारी भनेको झलुङ्गे फुल सुकाइस, हामी पुटमा चढ्नेवालामा जाउँ अब ब्रिज ओइ घोसङ कुन ओहो लट्ठा हेर्नु लट्ठा कस्तो सुरक्षित हुन्छ नि, यो हातले समाउँदा केही हुँदैन क्या, यो मतलब त्यो खालको भाइब चाहिँ आउँदैन क्या, चिल्लो न चिल्लो छ यो ओ के हो ओ ल यहाँ त वा हेर दाइ कस्तो राम्रो देखेको ओहो नीता हे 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 प्रभु हे प्रभु छुट्टै आनन्द हुने के हुन्छ यो पुलमा आएपछि चाहिँ वाउ जस्ट लाइक वाउ होइन ओइ झन् यहाँ पानी गुटुङटुङ आएर यहाँ झर्ना झुट्टु झर्ना हुँदा झन् कस्तो बवाल देखिन्थ्यो होला है अँ वा एउटा म्युजिक भिडियो बनाउनु पर्छ गाइज है ल ल ल ल ल तपाईँ जे भन्नुहुन्छ त्यही अलिक भिडियो गरिसक्यो अनि बनायो सानो ल बाबा वो पर्छ ओ यार नेचुरल हो नि यो त नेचुरल यो भन्दा नेचुरल यार प्राकृतिक सौन्दर्यता प्राकृतिक सौन्दर्यता बहुत बहुत सुन्दर सुन्दर हरा भरा पानामाको जङ्गल पानामाको जङ्गल युएस जानको लागि पानामाको जङ्गल क्रसिङ गर्दैछौँ होइन हामी युएस सजिलो छैन युएस जान डिबी नपरेपछि यस्तै हो गाइज हेर नि सिङ्गो गर्नु पाउँछ नि दाजु के भयो भने सिङ्गो छ यहाँ नौ नौ यति दिदीमा कल गरेर हुन्छ नि यो ठाउँमा यस्तो भइरहेछ भनेर सिङ्गो गऱ्यो भने टुको टु पुलिस हेल्पिङ म्यान
लाग्छ होला नि टाढा छ पुलिसले होइन सेनै आउँछ होला पुलिसले सक्दैन बुझ्न बुझ्न लामखुट्टे राई माइलाले गाउँ छोड्यो रे बाटो छेक ओ सेट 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 समर्थ हुँदैन के गर्नु हो रे यस्तो यस्तो है के गर्नु हो यस्तो यस्तो अटो होइन होला तलबाट तलबाट माथि सो हामीले यहाँ चाहिँ नाम लेखेर यहाँ ताँस्नुपर्ने हुन्छ ओके थ्याङ्क यू गाइज सो मैले सबैको नाम लेखेको थिएँ पवन मगर बाबाको नाम मम्मीको नाम दाजुको नाम भाउजूको नाम सम दिदीहरूको नाम बहिनीको नाम मानव उर्किन सबको नाम लेखेर चाहिँ मैले यहाँ टाँस्ने वालामा छौँ सबैले यहाँ नाम सबैले टाँस्छ है यहाँ चाहिँ नाम सबले टाँसेको छ क्या अनि मैले पनि हुन्छ नि यहाँ यता हामीले सोचेँ भनेर टाँसिदिएको छु सो फोल्डिङ जस्तै बगल फोल्डिङ गरेर टाँस्ने चाहिँ सो मैले यसरी टाँसिदिएँ यहाँ पवन पवन बाबा मम्मीको नाम दाई भाउजूको नाम सबैको नाम जस गौतम बुद्धले रक्षा गरौँ सबैको हामी सबैको रक्षा गरौँ बुद्धजीले